बनैमा हाँगा हाँगामा पात पातमा हाँगा हाँगामा पात पातमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा आउन कृष्ण बस्न हाम्रो मनैमा नजाऊ प्रभु छोडेर वृन्दावनैमा वृन्दावनमा कृष्णजी उनै भगवान वृन्दावनमा कृष्णजी उनै भगवान आउन कृष्ण बस्न हाम्रो मनैमा नजाऊ प्रभु छोडेर वृन्दावनैमा नजाऊ प्रभु छोडेर वृन्दावनैमा हाँगा हाँगामा पात पातमा हाँगा हाँगामा पात पातमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा आउन कृष्ण बस्न हाम्रो मनैमा नजाऊ प्रभु छोडेर वृन्दावनैमा काली गंगा मुक्तिनाथ दामोदर कुण्ड काली गंगा मुक्तिनाथ दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ शालिग्राम भगवान लैजाऊ वैकुण्ठ आउन कृष्ण बसन हाम्रो मनैमा नजाऊ प्रभु छोडेर वृन्दावनैमा नजाऊ प्रभु छोडेर वृन्दावनैमा हाँगा हाँगामा पात पातमा हाँगा हाँगामा पात पातमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा आउन कृष्ण बस्न हाम्रो मनैमा नजाऊ प्रभु छोडेर वृन्दावनैमा भगवानसँग कसरी प्रेम गर्छ पहिलो श्रवण सुनेर पहिले जस्तै हामीले अहिलेको जमानामा जति पनि कुनै चिजको बारेमा हामी कसरी थाहा पाउँछौँ सुनेर थाहा पाउँछ नि सुनेर भिडियोले थाहा पाउँछ नि त्यसकै श्रवणम पहिले सुने जति राम्रो सुन्यो उति राम्रो के हुन्छ कीर्तन हुन्छ अब भएको यो मन्त्रमा त पहिले त कीर्तन भन्न सकिन्छ तर भनेन के भने पहिले श्रवण गरौँ जब सुनिन्छ महत्त्व थाहा हुन्छ त्यसपछि कीर्तन र श्रवण कीर्तनमा राम्रो भएपछि के हुन्छ स्मरण भगवानको अटोमेटिक याद आउँछ है स्मरणमा अटोमेटिक त्यो कति भन्छ ओ मलाई भगवानलाई म स्मरण गर्छु तर यदि कोही व्यक्ति श्रवण कीर्तन गर्दैन भने काम गर्दैन श्रवण कीर्तन गर्न साथ के हुन्छ बल्ल स्मरण आउँछ त्यसपछि बल्ल भगवानलाई म सेवको भगवानको फिलिङ आउँछ कि पाँच सेवनम भगवानलाई दासको आफूलाई दास सम्झिने दास्यम साख्यम अथवा कसैले भगवानलाई आफ्नो मित्र मान्न सक्छ होइन र आत्मनिवेदन सारा चिज भगवानलाई समर्पित गर्ने र अर्चना भनेको चाहिँ भगवानको अर्थ बिरको छ जस्तो धूप दीप जुन हामी बाल्छौँ नि यी सबै चिजहरू यसलाई भन्छ अर्चना र अर्को भनेको तपाईँको के हुन्छ वन्दनम भनेको चाहिँ भगवानलाई प्रार्थना गर्ने जस्तो कहिले बच्चालाई के आवश्यकता पऱ्यो घरमा हामी के गर्छौँ बाबा कहाँ जान्छ हामीलाई थाहा छ नि भोक लाग्यो मम्मी कहाँ जान्छ पैसा चाहियो बाबा कहाँ जान्छ होइन बाबा म जाने मलाई स्कुल मलाई यो चाहियो मलाई त सिमिलरली यो वास्तवमा विधि छ भगवानसँग कनेक्ट गर्नको लागि 9वटा प्रोसेसबाट हामी गर्न सक्छौँ र यसमध्ये सबै माध्यम उत्तिकै शक्तिशाली छ कसैले भन्ला कि होइन म त भगवानको खालि प्रार्थना मात्र गर्छु यो पनि पर्याप्त छ तर सबभन्दा महत्त्वपूर्ण विशेष यो युगमा कलियुगमा के छ हरिनाम सङ्कीर्तन सँगमा बसेर एक्लै होइन सँगै बसेर कीर्तन गर्ने सो कीर्तन दुई किसिमले गरिन्छ एउटा जप भनेको जपमाला यस्तो जपमाला छ नि जपमालामा लिएर यसमा के छ 108वटा हुन्छ
एउटा एउटा बिट समात्दै भगवानको नाम लिने हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। त श्रील प्रभुपादजी जो आचार्य हुनुहुन्छ इस्कनको उहाँ संस्थापक आचार्य, उहाँले आफ्नो जीवनबाट देखाउनु भयो नि यो मन्त्र लिएर उनले एउटा कुनै भारतीय नेपालीलाई होइन कि संसारभरि एउटा रसियन चाइनिज अमेरिकन यिनीहरू कसरी बने हरे कृष्ण, किनकि मन्त्र र भगवान् भन्ने चिज कुनै जात र कुनै देश विशेषको हुँदैन, यो सारा संसारको। सूर्य भन्न मिल्छ कसै नेपालीको कि अमेरिकनको, कसको हो? भगवान्को नि। अघि त्यसै गरी भगवान् भन्ने जुन तत्त्व छ भले अहिलेको जमानामा आएर कोही भन्छन् हिन्दू, कोही मुस्लिम, कोही छैन, यो मन्त्र र भगवान्को भक्ति भन्ने चिज सबै प्रजातिको लागि हो। सो प्रभुपादजीले यो चिज गर्नुभयो र यही नै मन्त्रद्वारा र उहाँको ग्रन्थ भागवत गीता जुन छ, भागवत पुराण छन्, यी ग्रन्थद्वारा उहाँले संसारभरि भक्त बनाउनु। सो भनिन्छ नि कुनै पनि बिउ रोप्नुहुन्छ उसको वास्तविक पहिचान कहाँबाट थाहा हुन्छ? त्यो बिउबाट रुख भएर जुन फल आउँछ नि त्यो पहिचान हो। तर यो वास्तविक फल कस्तो छ त इस्कनको हेर्नुहोस् त, यो संस्थागत प्रभुपादजीले स्थापना गर्नुभयो। आज विश्वभरि लाखौँ करोडौँ रूपमा व्यक्तिहरू हरे कृष्ण जप्छन् होइन। र म पनि एउटा इन्जिनियर नाताले पढे लेखेको भएर पनि मलाई भगवान्ले यहाँ खिच्नुभयो, किन प्रभुपादजीको सिद्धान्त, प्रभुपादजीको मन्त्रले हामीलाई वास्तवमा एउटा सभ्य व्यक्ति बनाए। अहिले त म इन्जिनियर भएर पनि पहिला के थियो, कति ननचाहिने बानीहरू थियो नि, रक्सी खाने, मासु खाने, या सब हुन्छ नि। अहिलेको पढे लेखेको मान्छे भए पनि के हुन्छ, चित्त चाहिँ के हुन्छ, फोहोरै हुन्छ। चित्तमा त्यही वासना, इच्छाहरू, लोभ, लालच सबै हुन्छ। र जब भक्ति गर्छौँ, जब कीर्तन गर्छौँ, जब भगवान् गुरुसँग सम्पर्कमा आउँछौँ, यो सारा चिज बल्ल सुरुवात हुन्छ वास्तवमा।
दिएर सुन्नुहोस् है। अघि मैले जसरी बताएँ तपाईँहरूलाई 3 किसिमको जुन भने भक्त, भगवान र बिचमा कसरी जोड्ने भक्ति। सो भक्तिको लागि 9वटा विधि बताएँ मैले भर्खर अघि। सो अब हामी बताउन जानेछौँ त्यो भक्ति गर्दै गर्दै गइसकेपछि भक्ति गर्नलाई 2टा माध्यम छ। सुन्नुहोस् है ध्यान दिएर। एउटा भनेको चाहिँ साधना भक्ति, अर्को भनेको रागनुगा भक्ति। ठिक छ। साधना भक्ति भनेको के भन्दाखेरि जस्तो कोही विद्यार्थी पढ्न मन लाग्दैन हो, बच्चालाई पढ्न मन लाग्दैन नि, सुरुमा हामी के गर्छौँ, उसलाई जबरजस्ती के गर्छ, बच्चा बाबु जाम तिम्रै लागि हो होइन, बरु मामा दिन्छु तिमीलाई पैसा दिन्छु, उसलाई टिफिन राम्रो मिठो हालिदिन्छु, जाऊ बरु स्कुल जाऊ। सो हामी के गर्छौँ, बच्चालाई मन छैन तर बच्चालाई के गरिन्छ, सुरुमा एकजना व्यक्ति खटायो भने पनि लिएर गइन्छ, स्कुलमा भर्ना गरिन्छ। अनि त्यहाँ मास्टरले पढाउँछन्, होमवर्क दिन्छ, अनि उसलाई केही मन लागेको छैन हेर्नुहोस् है। तर त्यही बच्चालाई जब 1 क्लास 2 क्लास गर्दै जब ऊ 10 क्लासमा पुग्छ, बिस्तारै माथि बढ्दै गएपछि त्यसपछि के हुन्छ, बच्चालाई भन्नुपर्छ पढ्नलाई, के भन्छ बच्चाले, मम्मी म डक्टर बन्छु, ल मलाई साइन्स पढ्नु पऱ्यो हो क्या, तपाईँको छोरीको त्यो हो नि त। अनि के भने त्यसो बच्चाले डिमान्ड गर्छ, के भन्छ, मामा म त डक्टर बन्ने, मलाई त +2 साइन्स पढ्नु पऱ्यो, अनि मलाई यहाँ भर्ना गर्नु पऱ्यो, मलाई यो किताब चाहियो। मतलब बच्चाको हृदयमा के भयो, ती ज्ञानप्रति होइन, भविष्यमा अगाडि बढ्नुपर्छ भने के हो, नेचुरली उसको मनमा के अटोमेटिक बढेर आयो नि। त सिमिलरली भक्ति योगमा पनि के हुन्छ भन्दाखेरि सुरुको अवस्थामा जब कि व्यक्तिलाई भगवान्सँग मतलब छ, को भगवान् छ, मलाई किन चाहिएर, न मेरो बुवापट्टि आमापट्टि मलाई किन चाहियो भन्ने फिलिङ हुन्छ अरे क्या। तर जब उसलाई के गरिन्छ, सुरुमा आफ्नो बुवा आमाले अथवा इष्टमित्रले के गर्छन्, सुरुमा यतिकै ल्याउँछ मन्दिर, ल मन्दिर जाऊँ भनेर। अनि जब मन्दिरमा ल्याइसकेपछि अब हामीहरूसँग भेटघाट हुन्छ, भक्तसँग भेट, अनि त्यसै तपाईँहरू बसाए जस्तै बस्नुहुन्छ, अनि सुन्छन् ए भगवान् भने यस्तो हो, भक्त भने यस्तो हुन्छ, ए हामी पनि गर्नुपर्ने रहेछ नि त। त सुरुको अवस्थामा के भन्छ, साधना भक्ति। साधना भक्ति भनेको हामीलाई मन पर्दैन, कीर्तनमा हुनसक्छ नानीहरूलाई मन नपऱ्यो होला, तर पनि अब के गर्ने, मन्दिरमा आइसके ताली बजाउनै पऱ्यो, हरे कृष्ण भन्नै पऱ्यो। सो यसले गर्दा के हुन्छ, उसको हृदयमा के हुन्छ, अज्ञान दबाई जस्तो। जस्तो दबाई एउटा फार्मास्युटिकल डक्टरले के गर्छ, पुरा होइन वर्षभरि पढेर रिसर्च गर्छ नि। जस्तो अहिले मान्छे कोभिड-19 के भन्छ भ्याक्सिनको लागि खोजिरहेछन्, किन कि त्यो फार्मास्युटिकल डक्टरको कामै त्यही त हो नि, रोगको लक्षणहरू के हुन्, कसरी गऱ्यो भने चाहिँ निको हुन्छ। तर जब एकचोटि त्यो भ्याक्सिन बनिसकेपछि, बजारमा दबाई आइसकेपछि हरेकले पढ्नु जरुरी छ, हामी के गर्छौँ, सिधै त्यो भ्याक्सिन लिन्छौँ, दबाई खान्छौँ, आफै काम गर्छ। सिमिलरली जान अनजानमा किन नहोस्, यदि कोही व्यक्ति मन्दिर आउँछ, कोही व्यक्ति मन्दिरमा आएर यदि भगवान्को दर्शन गर्छ, भक्तहरूको सङ्ग गर्छ, भगवत चर्चा सुन्छ भने जाने नजाए पनि यदि बसी मात्र रहेछ भने के हुन्छ, उसलाई हृदय कानबाट छिरेर हृदयमा उसले दबाईको रूपमा काम गर्छ र उसले आफै थाहा पाउँदैन। पछि यहाँबाट फर्केर गइसकेपछि साँच्ची है कस्तो मन शान्त भइदियो, पछि आएपछि भगवान्को दर्शन क्या गरेँ, भगवान्को दर्शन गरेँ, भगवान्को भक्तहरूको सङ्ग गरेँ, वास्तविक सन्तुष्टि मिल्यो, यो फिलिङ हुन्छ। तर के हुन्छ, सुरुमा हुनसक्छ महिनामा हप्तामा एकचोटि आइन्छ, तर गर्दै गइसकेपछि पछि के हुन्छ, बिस्तारै उसले सहनै सक्दैन। त सुरुको अवस्थामा चाहिँ फोर्स गरे जस्तै, त्यसलाई भन्छ साधना भक्ति। उठ्न मन लाग्दैन त्यही पनि उठ्छु, धुप देखाउन मात्रै पनि गर्छु, भगवान्को इष्टदेव हुनुहुन्छ, गर्नुपर्छ भने हामी सिक्छौँ। तर गर्दै गएपछि गएर के हुन्छ, पछि गएर भगवान् बिना बाँच्न सक्दैन। कसरी, जसरी माछा हो पानी बिना बाँच्न सक्दैन, त्यस्तै गरी जुन यो जीवात्मा छ, यो शरीर छ, यो बिना भगवान्को भक्ति बिना कोही सन्तुष्ट हुनै सक्दैन। चाहे संसारमा हरेक किसिमको प्रयास गरोस्, के खाँदै के खाएन हामीले सोचौँ न, के लगाउँदैनौँ र के सुन्दैनौँ, जुन शारीरिक रूपमा आनन्द हामी खोजिरहेछौँ आफ्नो ऊबाट, शरीर त जड छ। यही शरीरलाई हामी जब जिउँदो छ आत्मा भएर त हामी के सँग सिँगार पटार गर्छौँ, दुनियाँ चिज खुवाउँछौँ, तर यही मृत शरीर होस् त, यसलाई मिठो खानेकुराले उसले खान्छ, राम्रो म्युजिक बजाउने सुन्छ, सुन्दैन नि भनेपछि वास्तविक आनन्द गर्ने व्यक्ति कि यो शरीर जिब्रो कान आँखा होइन कि को रहेछ, आत्मा भएर। सो त्यो आत्माको खाना के हो त, यसको बारेमा अहिलेको संसारमा कसैलाई पनि थाहा छैन। सो त्यो आत्माको खाना भनेको आध्यात्मिक जीवन, कीर्तन। जब हामी यो गर्छौँ त मतलब जति आत्मा प्रफुल्ल हुन्छ, भगवान्सँग सम्बन्ध हुन्छ, त्यति यो इन्द्रियहरू के हुन्छन्, सन्तुष्ट हुन्छ वास्तवमा। जब यो इन्द्रिय सन्तुष्ट हुन्छ, आनन्द हामी बाहिर खोज्दैनौँ, आनन्द कहाँ खोज्छौँ, भित्र खोज्छौँ। त्यही भएर इतिहासले बताएको छ नि, कस्ता ठुल्ठुलो प्रधानमन्त्रीहरू, राजाहरू, इभन बुद्धलाई हेर्न सकेन, सबै संसारिक आनन्द खोज्न छोडेर पछि के हुन्छ, आन्तरिक हृदयमा जुन शाश्वत भगवान्सँग सम्बन्ध छ त्यसमा आनन्द खोज्न थाल्छन्। सो यदि हामी भक्ति गर्छौँ भन्ने कुरा वास्तविक हो कि होइन, हाम्रो रागनुको वास्तविक प्रेम भगवान् छ जुन स्वतः स्फूर्त रूपमा हुनुपर्ने, जसलाई रागनुको भक्ति भन्छ, त्यसको लागि त्यो तपाईँले खुट्टाले भन्नु पर्दैन है जाम मन्दिर, अटोमेटिक खुट्टा यहाँसम्म आइसक्छ। मतलब जुन चिजको लागि हामीलाई कर गर्नु पर्दैन, बच्चाहरूलाई उदाहरणको लागि खेलकुद गर्नलाई टिभी हेरेर भन्नुपर्छ, हो उनीहरू त कुरिरहेको छ, कहिले मम्मीले मलाई रिमोट हातमा दिएला, दिनभरि म रमाउँछु, हो त्यस्तो दिन आउँछ हामीलाई जुनै हामीले सोच्छौँ कि ओहो कहिले मलाई घरबाट बिदा होला, ताकि म मन्दिरमा गएर दिनभरि भजन कीर्तन गरेर बस्छु। यो इच्छा आकाङ्क्षा हुन्छ,
इभन गृहस्थ जिम्मेवारी परिवार सबै चिज हुन्छ तर मनले सोचिरहन्छ जहिले खोजिरहन्छ ओह हे भगवान् कहिले मेरो सारा चिज टक्क मिलाइदिनुहुन्छ ताकि म हजुरको भजन बाहेक मलाई अरू केही चिज नहोस्। त यो इच्छा गर्नु र यस्तो किसिमको जुन लक्षणहरू देखिन्छ त्यसलाई भन्छ राग्नुको भक्ति। झन् त्यहाँनिर तपाईँलाई सिकाउनु पर्यो अटोमेटिक हृदयबाट के हुन्छ भाव आउँछ र जब यो राग्नुको भक्ति हुन्छ त्यतिखेर भक्तले जुन भगवान्का जान्छ कुनै इष्टदेव जानुपर्छ भनेर होइन त्यतिखेर त भगवान्लाई मेरो भगवान्सँग सम्बन्ध छ त्यही भएर म जान्छु। अर्थात् सम्बन्ध कति प्रकारको हुन्छ भगवान्को 5 किसिमको हुन्छ। सुन्नुहोस् है एउटा सम्बन्ध भनेको जसलाई भन्छ शान्तरस भन्छ। शान्तरस भनेको जस्तो भगवान्को सेवामा हेर्नुहुन्छ त्यहाँनिर भगवान्को माला छ भगवान्को वस्त्र छ भगवान्को जुन अहिले खदान्ने चिजहरू ल्याउनु भयो तपाईँले होइन योलाई भन्छ शान्त रसले भगवान्ले सेवा गरेको। अर्थात् त्यो केरा जुन योनिमा गएर वृक्षमा गएर आज कहाँ कुन खेतमा जन्मेको थियो क्या त्यसको वंशजको रूपमा जुन केरा फल आएको छ त्यो फललाई तपाईँले हातमा ल्याएर आज भगवान्ले ग्रहण गर्नुहुन्छ भनेपछि त्यो त्यसको उसको उद्धार भयो उसको कुलको उद्धार भयो वास्तव बताएको चाहिँ भन्छ शान्त रस। अर्थात् ऊ बोल्दैन केरा बोल्दैन कपडा बोल्दैन तर उसले भगवान्को सेवा गरिरहेछ भगवान्को श्रृङ्गारको जति पनि सामानहरू छन् भगवान्सँग समय सबैलाई भन्छ शान्त रस। अर्को चाहिँ दास्य रसमा दास्य रस मतलब म भगवान्को सेवक हो। जस्तै हामी देख्छौँ कतिपय भक्तहरू जस्तो तपाईँ आउनुभयो होला जो हाम्रो गेट खोलिदिनुहुन्छ नि उहाँ त पालेदाई हुनु भन्छौँ तर त्यो बाहिरको पाले उहाँ चाहिँ भक्त हो वास्तव किन उहाँ पनि स्वरमाला गर्नुहुन्छ उहाँ पनि दीक्षित हो। त्यही भएर हामीले सामान्य व्यक्ति सम्झिन्छ जो मन्दिरको जो पाले गर्नुहुन्छ जुनसुकै सेवा गर्नुहुन्छ चाहे भाडा मस्काउनुहुन्छ उहाँहरू भनेको भगवान्को पक्का दास्य भावमा म भगवान्को सेवक हो भनेर उच्च स्थान छ। बाहिरको मन्त्री परिषदको मन्त्री भन्दा पनि यहाँ आएर भगवान्को भाडा मस्काउनु मतलब भगवान्को सेवक त्यो भनेको त्यो ठुलो पद वास्तव किनकि हामी भगवान्को श्री विग्रह राधा जो संसारको मालिक जगन्नाथजी हुनुहुन्छ उहाँले खाएको भाडा मस्काउनु सोच्नु न त्यसलाई भन्छ दास्य रस। अर्को हुन्छ साख्य रस भनेको चाहिँ भगवान्लाई चाहिँ मित्र मान्नु आफ्नो अर्जुनहरू जस्तो नि अर्जुनले भगवान्लाई मित्र बनाउनु भयो र कस्तो मित्र कि त्यो मित्र प्रेमले गर्दाखेरि भगवान् स्वयं के बन्न तयार हुनुहुन्छ सारथी बन्न तयार छ। कहिलेकाहीँ हामी देख्छौँ नि हामीसँग धन सम्पत्ति भयो हामीसँग गाडी भयो भने प्रायः ड्राइभरले हाँकेर हामीलाई यहाँसम्म ल्याउँछ नि तर यहाँ जब प्रेम हुन्छ त्यहाँ ड्राइभर र मालिक भन्ने मतलबै हुँदैन। जुन कि हामी हेर्न सक्छौँ महाभारतमा भगवान् विश्व के अरे जुन युद्ध भएको थियो कुरुक्षेत्र त्यसो के गर्नु भगवान् सारथी बन्न तयार हुनुहुन्छ होइन इभेन सबैको जुठो खान तयार हुनुहुन्छ किन जब प्रेम हुन्छ त्यहाँनिर संसारिक जुन नियमहरू भन्छ नि हामीले उच्च पद लो पद यो केही पनि हुँदैन। त्यसलाई भन्छ कुन भाव भनिन्छ यसलाई साख्य भाव। योभन्दा पनि माथि भनेको के भनिन्छ त्यसलाई वात्सल्य प्रेम। वात्सल्य भनेको भगवान्लाई नै के मान्नु मेरो पुत्र मान्नु पुत्री मान्नु राधा रानीलाई चाहिँ आफ्नो भन्नु बाबु नानी मान्नु त्यो किसिमले सेवा जब गरिन्छ भगवान्सँग सम्बन्ध हुन्छ भन्छ वात्सल्य रस। र त्योभन्दा पनि माथि हुन्छ के भन्छ माधुर्य रस भनेको चाहिँ भगवान्लाई आफ्नो प्रेमिका मान्नु हो। सांसारिक रूपमा हाम्रो श्रीमान श्रीमती हुनुहुन्छ तर तपाईँले हामीले के बुझ्यौँ यो त शरीर छ जबसम्म शरीर छ तबसम्म पो श्रीमान हो नि जबसम्म शरीर छ तबसम्म श्रीमती हो नि। तर हामीलाई के थाहा छ भन्दाखेरि हरेक परिवारको सदस्य थाहा हुनुपर्छ कि वास्तविक शाश्वत सम्बन्ध भगवान् हुनुहुन्छ र श्रीमान भनेको हो खालि लोग्ने मान्छे श्रीमान भनेको मालिक पनि भन्छ अर्थ जसको सारा सम्पत्ति न मेरो बुवाको नाउँमा चाहिँ ल्याउँ क्या त्यसको सारा सम्पत्ति कसको हो भगवान्को। त यो पनि एउटा फिलिङ हो चाहिँ यसलाई भनिन्छ के भन्छ माधुर्य रस भन्छ। यस प्रकार यो जुन पहिलो पेन्टिङहरू छ हामी फर्स्ट पेन्टिङ हेर्नुहोस् त यो पेन्टिङले के बताइरहेछ माधुर्य के भन्छ यो कुन रस बताइरहेछ वात्सल्य रस। अर्थात् कृष्णको यशोदा मैया हुनुहुन्छ र यशोदा मैयाको काखमा को हुनुहुन्छ कृष्ण जुन कृष्ण हेर्नुहोस् सारा संसारको मालिक हुनुहुन्छ। यिनी यमराज पनि यस्तो आँखा गरेर उहाँको अनुसार उहाँको डरले सूर्य हरेक दिन आफ्नो टाइममा उभिरहेछ चन्द्रमा टाइममा आफ्नो काम गर्छ सारा देवताहरू उहाँको अन्डरमा काम गरिरहेछ तर उहाँ पनि कसको अन्डरमा बसिरहेछ आमाको अन्डरमा बसिरहेछ होइन जसको डरले स्वयं यमराज डराउनुहुन्छ तर भगवान् यशोदा मैयाको लट्ठीको डरले के हुन्छ भगवान् काप्नुहुन्छ होइन। त्यही भएर कुन्ती माले हुन्छ हे भगवान् तपाईँको लीला हामीले कसरी बुझ्ने होइन जुन ब्रह्माजीले स्वयं स्तुति गर्नुहुन्छ तपाईँको हो तपाईँ स्वयं यशोदा मैयाको लट्ठी देखेर तपाईँ थुर कामी हे मलाई नपिट्नुहोस् मैले मक्खन चोरी गरेको छैन म बदमास गर्दिनँ मतलब यो भाव कहाँ भेटिन्छ मात्र वृन्दावनमा भेटिन्छ। त प्रभुपादजीले हामीलाई के गर्नु विभिन्न रस छ नि भगवान्को होइन यो रस अनुसार विभिन्न प्रेम छ तर शिल प्रभुपादजीले के गर्नु उच्च कोटिको रस जुन चाहिँ भगवान् श्री कृष्णको जुन वृन्दावन लीला छ यो ब्रज लीला छ यो प्रेम चाहिँ हामीलाई दिनुभयो। र यो प्रेम कसरी उत्पन्न हुन्छ हृदयमा सारा यो महामन्त्रबाट अर्थात् हरे कृष्ण जब हामी मन्त्र नित्य रूपमा जप्छौँ हुनसक्छ कसैले औँलामा 11 चोटि गर्ने कसैले 1 माला गर्ने कसैले 16 माला गर्ने हाम्रो आचार्यहरू त 192 माला गर्नुहुन्थ्यो। नाम आचार्य हरिदास ठाकुर उहाँ चाहिँ दिनभरि 192 माला भनेको कमसेकम लगभग तपाईँको भनौँ न 4 घन्टा बाहेक लगभग कति 18-20 घन्टै लाग्छ मिनिमम लाग्छ। किन के उहाँले करले गरे अब त भगवान्को नाम लिएको बरु हामी भौतिक गीतहरू गाउँछौँ कतिचोटि सुनेको छ अहिलेसम्म
एउटा गीतहरू 50 चोटि त्यो पनि सुनिन्छ। तर भक्तहरू यिनै महामन्त्र हुन्, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे। एउटै मन्त्र छ, तर यिनै मन्त्रलाई भक्तहरू 20 घन्टासम्म पनि नित्य रूपमा 20 वर्षसम्म गर्न सक्छ। किनकि यो संसारिक नाम होइन, यो त के छ, भगवान्को नाम छ। जस्तो हामी उदाहरणको लागि मेरो नाम रामचन्द्र छ, मैले कति कपीमा नाम लेखाएको छु नि, म त्यहाँ छुइनँ, म तपाईँसँग छु तर त्यहाँ छुइनँ। तर भगवान्को नाम र भगवान्मा फरक छैन। अर्थात् जस्तो पानी भन्यो हामीले, पानी भनेपछि के हुन्छ, पानी भन्नुहोस् त्रिखा मेट्छ, मेट्दैन, पानी नै खानुपर्छ। तर भगवान् र भगवान्को नाममा फरक छैन। अर्थात् भगवान् यति शक्तिशाली हुनुहुन्छ कि कहीँ यदि राम लेख्छ, कसरी कृष्ण लेख्छ भने, यदि उच्चारण गर्छ कृष्ण भने कृष्ण स्वयं त्यहाँ हुनुहुन्छ। तर फरक के छ, श्रद्धा अनुसारको हामीलाई भगवान्लाई हामीले पर्सिभ गर्न सक्छ जीवनमा। कस्तो श्रद्धा छ, कहिलेकाहीँ हुन्छ नि, एउटा गुरुले भनेछ, गुरुले चाहिँ शिष्य ल तिमीलाई थाहा छ एकदम शास्त्रको म निचोड बताउँछु तिमीलाई। के निचोड भन्दाखेरि भन्छ यो महामन्त्र जुन छ नि, यो कलियुग धर्म, यो गर्नुहोस्, यसले भगवत प्राप्ति हुन्छ। अनि हो गुरुजी यो एकदम विशेष मन्त्र हो। अनि त्यसपछि के हुन्छ, त्यो जुन शिष्य छन् जसरी बाहिर हेर्छन्, त्यो ढाक जुन हुन्छ नि दोकानमा काम गर्ने, उसले पनि हरे कृष्ण भजन बजाएर गाइरहेछ। अनि उसले अगाडि जान्छ हेर्छ, बच्चा पनि खेलेर गाइरहेछ, अगाडि जान्छ हेर्छ, महिलाले पनि गाइरहेछ। अनि त्यसपछि गुरुजीलाई गएर भन्छ, गुरुजी के हो तपाईँ सेक्रेट मन्त्र भन्ने, तर सबैले गाइरहेछ। अनि भन्छ होइन सबैले त थाहा छ, तर यसको वास्तविक जुन गुण रहस्य छ, यो मन्त्रको वास्तविक फाइदा चाहिँ लाभ सबैले उठाएको छैन। भन्छ गुरुजी कसरी, मैले बुझिनँ। अनि गुरुजीले के गर्नुहुन्छ, उहाँसँग सानो ढुङ्गा हुन्छ, जुन एउटा भनौँ एक किसिमको भनौँ न एउटा ढुङ्गा हुन्छ, जुन ढुङ्गा चाहिँ स्पेसल हुन्छ। भन्छ ल यो ढुङ्गा लिएर जाऊ, यसको वास्तविक मूल्य पत्ता लगाएर भनेर भन्छ। त्यसपछि जान्छन्, अनि बाटोमा गएर हेर्छ एउटा त्यो के अरे त्यो कपडा धुने हुन्छ नि, कपडा धुनेलाई पनि देख्छ हरे कृष्ण गरिरहेछ। भन्छ ऐ अदा यहाँ सुन्नुहोस् त, यो ढुङ्गाको मूल्य कति होला, यो ढुङ्गा लिनुहोस् न तपाईँ। मलाई के काम, ढुङ्गा कपडा धुने मान्छे होइन, अब ठिक छ तिमी दिन्छौ भने अब यसको मूल्य के भने त्यही 50 रुपियाँ भयो, म त 1 रुपियाँ पनि दिँदिनँ। किन, यही खोलामा ढुङ्गा धुन आउँछ, यो पनि ढुङ्गै त हो नि भनेर मैले के गर्छ, बरु अब कहिलेकाहीँ त्यो एकदम फोहोर लागेको ठाउँमा मिच्नलाई रगडिन मात्र चाहिन्छ अथवा हिर्काउन चाहिन्छ, मलाई चाहिँदैन भनेर भन्छ। बताएर चाहिँ वास्तविकमा के बताएर चाहिँ त्यो जीवन हो वास्तवमा, त्यो जीवन चक्र हो नि। हामी के सोच्छौँ भन्दाखेरि म जब पहिला तपाईँ हामी जस्तो हुनुहुन्थ्यो, अब अलिक उमेर बढ्दै जान्छ नि, हो कि न, त्यसलाई भनिन्छ भागवत गीताको सबभन्दा पपुलर श्लोक आयो, मतलब देही नै स्मृथा दे कौमारम यौनम जरा तथा देहान प्राप्ति धीर सत्र महिला। अर्थात् शरीर रूपी जुन यो हाम्रो जुन शरीर पाएको छ नि, यो शरीर के छ, परिवर्तनशील छ, हो कि न। सुरुमा बच्चा थियौँ, त्यसपछि युवा भयौँ, फेरि वृद्ध हुन्छौँ, फेरि छोडेर जानुपर्छ। त्यही भएर मलाई एकजना हाम्रो गुरुजीले भन्नुभएको थियो, जब म इन्जिनियरिङ पढेर 50,000 रुपियाँ मेरो स्यालेरी थियो पर मन्थ, मैले कन्स्ट्रक्सन कम्पनीमा काम गरेको थिएँ। अनि मलाई गुरुजीले भन्नुभयो कि जीवनमा जे चिजलाई समात्नुपर्छ नि त्यो चाँडै समातिहालौँ, जसलाई छोड्नुपर्छ जति सक्दो चाँडो छोडै उतिरहनु। उदाहरणको लागि के भनौँ, मतलब जे चिज छ थाहा छ यहाँ संसारबाट के लान सकिँदैन भनेपछि त्यो चिजहरूप्रतिको सम्बन्ध, त्यो चिजहरूप्रतिको आसक्ति कम गर्नुपर्छ। उनीहरूको घर परिवार यो गर्छ नि, पालन पोषण गर्नुपर्छ, तर धेरै आसक्ति राख्नु हुँदैन, किन अन्तिममा गएर धेरै दुःख पाइन्छ। उदाहरणको लागि जब यही घडी मैले किनेर ल्याएँ, मलाई एकजना भक्तले गिफ्ट दिनुभयो, अथवा कोही मान्छे के सामान किन्छौँ के होइन भन्नु खोजेको होइन, सिद्धान्त मैले उनीहरूको हामी निरोडमा जान्छौँ, ठिक छ, निरोडमा जान्छौँ, कति गरगहना देखिन्छ नि, त्यो गरगहना देख्दाखेरि हामीलाई केही लोभ छ, त्यो आसक्ति छ छैन नि। अब बुट्टा हेऱ्यो राम्रो छ, ठिक छ, तर त्यही एकचोटि घरको पैसा जम्मा गरेर किनेर ल्याइसकेपछि होइन, कहिले अब गयो कहीँ घुम्न गयो, कानमा टप नभएपछि के हुन्छ, दिमाग खराब हुन्छ नि, त्यसलाई भन्छ आसक्ति। अर्थात् जब बाहिर बजारमा थियो मेरो होइन, मैले किने पनि छैन, मलाई के अब देख्नमा राम्रो लाग्छ, जब आफ्नो भइसकेपछि र त्यो चिजलाई जब हामी आफ्नो मान्छौँ नि, त्यहाँबाट सुरु हुन्छ दुःख कष्ट। हामीले के बुझ्नुपर्छ भन्दाखेरि हो सांसारिक रूपमा हामीसँग सर सुविधाहरू छ, तर यदि पछि केहीबाट टुट्यो फुट्यो गुम्यो कोही शरीर छोड्यो भने हामीले बुझ्नुपर्छ वास्तव यो शाश्वत थिएन, शाश्वत के छ भगवान् छ वास्तव, र म शरीर पनि शाश्वत छैन, शाश्वत के छ आत्मा छ वास्तव। जब यो चिज बुझ्छौँ र यो अनुसार खालि बुझ्ने मात्र होइन, यो अनुसार जीवन अपनाउँछौँ, अर्थात् हाम्रो जीवनको 24 घन्टा जुन 3 दिनको समय छ, योसँग कति समय हामी भगवान्लाई दिन्छौँ, प्रभुलाई कति समय बिताउँछौँ, कति समय शरीरलाई बिताउँछ, कति समय केलाई बिताउँछ, हो यसले बिताउँछ, यसले जनाउँछ कि हाम्रो भक्ति कति छ, बुझ्नु भनेपछि यस त्यही भएर यो चिज बुझौँ। सो जे चिज समात्नु भयो त्यही मैले सोचेँ ल ठिक छ, जे छोड्नुपर्छ जब छोड्नै पर्छ एक दिन, मैले नछोडे पनि उसले मलाई पेन्सन दिएर ल हजुर सर अब रिटायरमेन्ट लिनु पऱ्यो हजुर भनिदिइहाल्छ, अहिले छोडिदिएको होइन। बुवामा पनि एक दिन अब 10-20 वर्ष छोड्नै पर्छ, त्यो हे भगवान् ल बुवामा तपाईँ नै हुनुहुन्छ ल त्यो पनि छोडिदिएको होइन। झन् मलाई जे होइन हेर्नु न एकै गरिकन होइन, हुँदा हुँदै शरीर पनि छोड्नै पर्छ, दुई किसिमको कपडा किन्न लाउने, अब यही 3 सेट कपडा चाहिँ एउटै रङको कपडा छ साधारण बस्यो, त्यो पनि छोडिदिइहालेको भनेपछि यसलाई भन्छ रूपा चाहिँ हुन्छ वास्तव यसलाई भन्छ ज्ञानमा अवस्थित, ज्ञानमा अवस्थित कम छ। ज्ञान अनुसार जब हामी व्यावहारिक जीवनमा अप्नाउँछ यसलाई भन्छ विज्ञान भन्छ। वास्तविक विज्ञान भनेको त आध्यात्मिक जीवन हो, भौतिक ज्ञान होइन।
ठिक छ। अनि अर्को फोटो त्यहाँ हेर्नु त, अर्को फोटोले बताइरहेको छ कीर्तन, जुन हरिनाम सङ्कीर्तन छ होइन। हेर्नु मान्छेलाई नाच गान खुब मनपर्छ नि। अस्ति मैले चाहिँ के गरेँ युट्युबमा गएर चेक गरेँ कि सबभन्दा बढी सब्सक्राइबर के गर्छ तपाईँ गएर चेक गर्नु। जब मैले युट्युबमा गरेर आजकल मान्छेलाई के बढी मन पर्दो रहेछ हेर्दै गएँ, पुरै सब्सक्राइब गरिरहेको छ। हेर्दै जाँदा के पायो भन्दाखेरि सबभन्दा बढी हेर्ने त मान्छे म्युजिक रहेछ। हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे छोडेर वृन्दावनैमा हाँगा हाँगामा पात पातमा हाँगा हाँगामा पात पातमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा आउन कृष्ण